नमस्कार दर्शकवृन्द, जलस्रोत तथा सिँचाइ विभागबाट निर्माण गरिएको सिँचाइ टेलिभिजन कार्यक्रममा म कार्यक्रम सञ्चालक राजेन्द्र कुमार थापा यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। दर्शकवृन्द, आज हामी राष्ट्रिय गौरवको सिँचाइ आयोजना अन्तर्गत सञ्चालित रानी जमरा कुलेरिया सिँचाइ प्रणाली टिकापुरको कमान क्षेत्रभित्र सिँचाइको उपस्थिति कस्तो रहेको छ, सेवा लायक रहेले के कस्ता प्रविधिको उपयोग गरेर सेवा प्राप्त गरिरहेका छन् त, सिँचाइ प्रणालीको दिगो व्यवस्थापनको लागि के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेका छन् त, प्रणाली व्यवस्थापन नहर सञ्चालन संस्था व्यवस्थापन सम्बन्धमा के कस्ता समस्या र चुनौतीको सामना गर्न परिरहेको छ त, त्यस्तो खड्केको सवाल के हुन सक्छ त, समाधानका लागि कस्ता पहल गरिरहेका छन् त, सिँचाइ पूर्वको अवस्था, हालको अवस्था, प्रणाली विकासको कालखण्डमा गरिएका बाली विविधीकरणबाट उत्पादन र उत्पादकत्वमा के परिवर्तन आएको छ, एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रमको कार्यान्वयन स्थिति कस्तो छ त, भावी सिँचाइ रणनीति, पानीमाथिको अधिकार, साझा सवाल मुद्दाहरू के हुन सक्छन् त भन्ने विषयमा सम्बन्धित सरकारवालाहरूसँग भलाकुसारी गर्नेछु। दर्शकवृन्द, आज यति मात्रै नभएर सिँचाइ कार्यालयले सिँचाइको लागि विकास गरेको पूर्वाधार पानी बग्ने संरचना, नहर नहरी, कुलो कुलेसो र खेत स्तरमा स्थापित गरिएको प्रविधिको विकास, बाली नाली र भौगोलिक स्थिति र यथार्थ धराताल समेतलाई समेटेर सर्वैदिशीय छायाङ्कन गरी तपाईहरूको समक्ष पस्कने जमर्को गर्नेछौँ। थोपा थोपा पानीबाट सिर्जित यो विशाल कर्णाली नदी पूर्वतर्फ बर्दिया जिल्ला पर्दछ भने पश्चिमपट्टि कैलाली। यही नदीको चिसो पानीले बर्दिया जिल्लाको राजापुर क्षेत्र र कैलाली जिल्लाको टिकापुर क्षेत्रका हजारौं हेक्टर जमिन सिंचित छन्। सिङ्गो सुदूरपश्चिम क्षेत्रलाई नै पाल्न सक्ने क्षमता राख्ने यी उर्वर भूमिका लागि कर्णाली नदी वरदान साबित भएको छ। यो त्यही पानी हो जसलाई कैलाली टिकापुरवासी बहादुर कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले महिनौं लगाएर झालापाता, ढुङ्गा आदिले अस्थायी बाँध बाँधी सिँचाइ गर्दै आइरहेका थिए। आजभन्दा करिब 120 वर्ष अगाडि कर्णाली नदीको पश्चिमी भङ्गालो अर्थात् झरै नालाको पानी विभिन्न 3 स्थानमा अस्थायी बाँध निर्माण गरी कृषक व्यवस्थित यो प्रणाली नेपालकै सबैभन्दा ठुलो प्रणाली र विश्वकै अध्ययनको थलो बनेको छ। 11,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउँदै आएको यस सिँचाइ प्रणालीको 3वटा बाँध मध्ये दक्षिणतर्फ रानीकुलो, उत्तरतर्फ कुलरिया कुलो र मध्य भागमा जमरा कुलो रहेको छ। 3वटै कुलोका छुट्टा छुट्टै उपभोक्ता संस्था पनि यहाँ उत्तिकै व्यवस्थित छन्। कार्यालय नै खडा गरेर खाता पाता, कम्प्युटर साथै कर्मचारी समेत व्यवस्था गरी कामलाई निकै व्यवस्थित तरिकाले सञ्चालन गर्दै आइरहेका छन्। स्थानीय समुदायको देशावर प्रथाबाट अद्वितीय एकता र सक्रियतामा सञ्चालित यस ऐतिहासिक सिँचाइ प्रणालीलाई नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनामा समावेश गरी विश्व बैंकको ऋण सहयोग साथै नेपाल सरकारको आर्थिक लगानीमा आर्थिक वर्ष 2066-67 सालदेखि प्रणालीको आधुनिकीकरण गर्ने कार्य भइरहेको छ। आजको कार्यक्रममा हामी रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको आधुनिकीकरण र यसका प्रभावबारे जानकारी गराउने प्रयास गर्नेछौँ। कृषि उत्पादनको अपार सम्भावना बोकेको कैलाली जिल्लालाई कृषिका बहुआयामिक क्षेत्रको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यका साथ सिँचाइ पूर्वाधारको आधुनिकीकरणको सिलसिलामा कर्णाली नदीको चिसापानीमा मूल बाँध निर्माण, मूल नहर डिसिल्टिङ बेसिन लगायत रानी जमरा कुलरिया फिडर नहर, 3वटै कुलाका मोहन शाखाका बाँधहरू, परम्परादेखि सञ्चालनमा रहेका सिँचाइ कुलो र तिनका शाखा कुलो साथै सिँचाइसँग सम्बन्धित अन्य पूर्वाधारको पानी बग्ने संरचनाहरूको निर्माण भइरहेको छ। परियोजनाको गुरु योजना अनुसार 2080-81 सालसम्म 20,300 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याउने भनिए पनि दीर्घकालमा कान्द्रा नदीसम्म विस्तार गरी थप 18,000 हेक्टर जमिन समेत गरी जम्मा 38,300 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य रहेको छ।
यस परियोजनाको अर्को पक्ष भनेको नहरको पानीबाट 4.71 मेगावाट विद्युत उत्पादन गर्ने पनि रहेको छ, जसका लागि धमाधम काम भइरहेको छ। यो आयोजना कस्तो प्रकारको आयोजना हो, के काम भइरहेका छन् र कहिलेसम्म काम सम्पन्न होला भन्ने हाम्रो जिज्ञासामा सिनियर डिभिजन इन्जिनियर विदुरमान श्रेष्ठ यसो भन्नुहुन्छ। राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलेरिया सिँचाइ आयोजना चाहिँ यो चाहिँ सयौँ वर्ष अगाडिबाट चलिरहेको एउटा सिँचाइ प्रणाली हो। यसमा चाहिँ पहिला चाहिँ किसानहरूले देसावर गरेर आफ्नै एउटा रानी जमरा कुलेरियाको आफ्नै मुहानबाट कर्णालीको पानी तानेर चाहिँ उहाँले सिँचाइ गरिराख्नु भएको हो र यसको धेरै दुःखहरू गरेर वर्षौँ महिनौँदेखि चाहिँ उहाँहरू महिनौँसम्म चाहिँ इन्टेकमा बसेर आफ्नै पानी लगिराख्नु भएको थियो र नेपाल सरकारले 2066-67बाट चाहिँ यसको आधुनिकीकरण गर्नुपर्छ भन्ने हिसाबबाट यसको सुरुवात भएको हो र यो 66-67बाट सुरु भएर आउँदाखेरि यसको लागत चाहिँ हालसम्म कुल योजना स्वीकृत भएको 13 अरब 70 करोड जति हो र हालसम्म चाहिँ यो करिब 48% र 14 करोड हाराहारीमा चाहिँ यसको चाहिँ खर्च भइसकेको छ र यो हाम्रो पहिलो फेजमा चाहिँ वर्ल्ड ब्याङ्कले पनि केही सहयोग गरेर यसका आधुनिकीकरणका कामहरू ब्रान्च क्यानलमा भइसकेको छ भने अहिले सेकेन्ड फेजमा चाहिँ फेरि पनि यो वर्ल्ड ब्याङ्कले चाहिँ केही सहयोग गरेर चाहिँ यसको कामहरू अगाडि बढिरहेछ र यो चाहिँ हामीले 80-81सम्म चाहिँ यो चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य लिइरहेछौँ। साथै यो चाहिँ एउटा योजना मात्रै नभइकन यो बहुउद्देश्य आयोजना भएको हुनाले यसमा चाहिँ हामीले बिचमा आएर एउटा हाइड्रो पावर पनि बनाउँदैछौँ, जुन चाहिँ करिब 7 मिटरको हेड डिफ्रेन्स र 80 क्युमेक्स पानीले लगभग 4.71 मेगावाट चाहिँ हामी बिजुली निकाल्दैछौँ र यसको काम चाहिँ अहिले द्रुत गतिमा चलिरहेछ। यो चाहिँ यसको सिभिल काम चाहिँ हामीले अहिले करिब 80% भन्दा बढी चाहिँ सकिसकेको अवस्था छ र यसको एचएम र इएमको पार्ट्सहरू पनि सम्पूर्ण रूपमा चाहिँ फिल्डमा आइसकेको हुनाले हाम्रो पहिलो टार्गेट चाहिँ यो असारसम्म चाहिँ हामी यसको ट्रायल रूपमा बत्ती बाल्न सक्छौँ कि भन्ने हाम्रो आशा छ। साथै यसका अलावा हामीले कर्णाली नदी नियन्त्रण, पथरिया नदी नियन्त्रण जस्ता नदी नियन्त्रणका विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेछौँ। त्यस्तै कृषकहरूको लागि उत्पादन बढाउनको लागि भनेर हामीले कृषिको एउटा छुट्टै आयोजना पनि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छौँ। त्यस्तै कृषि सडकहरू, विभिन्न पुलहरू, ठुला पुलहरू र अन्य यो उपभोक्ता संस्थालाई चाहिँ सुदृढीकरण गर्ने हिसाबमा विभिन्न तालिमहरू जस्ता क्रियाकलापहरू पनि अगाडि बढाइरहेको अवस्था छ। अहिले चाहिँ हामीले अहिले मुहान पनि बनाइसकेको अवस्था छ र बिचमा हाइड्रो पावर बन्दै गरेको अवस्था हुनाले चाहिँ हामीले अहिले बिचबाट पानी छोड्न नसकेको अवस्था हो। तथापि हामीले सेटलिङ बेसिनसम्म यसको ट्रायल पनि गरेर हेरिसकेका छौँ र यो हाम्रो अहिलेको लक्ष्य भनेको वैशाखमा नै हामी आफ्नै मुहानबाट चाहिँ पानी छोड्न सक्छौँ कि भन्ने हाम्रो आशा छ र यही गतिमा चाहिँ अहिले काम भइरहेको अवस्था छ। जब हामी इन्टेकबाट चाहिँ पानी छोड्न सफल भयो भने हाम्रो यो किसान दाजुभाइहरूले आफ्नो मुहानको लागि महिनौसम्म बसेर गर्नुपर्ने मुहान बनाउनु पर्ने दुःख कष्ट चाहिँ पक्कै पनि यो समाप्त हुन्छ र यसै आर्थिक वर्षबाट चाहिँ किसानको खेतमा चाहिँ हामी आफ्नै इन्टेकबाट चाहिँ पानी छोड्ने प्रयासमा छौँ। थप 18 किलोमिटर अगाडि गएर थप 18,000 हेक्टरमा पनि हामी चाहिँ सिँचाइ गर्ने लक्ष्यका साथ त्यसको पनि अध्ययन कार्य सम्पन्न गरिछौँ। यसरी हेर्दाखेरि चाहिँ रानी जमरा अहिले चाहिँ जम्मा 20,300 हेक्टरको गुरुयोजना स्वीकृत भए पनि अन्तमा गएर यसको चाहिँ हाम्रो 38,300 हेक्टरमा चाहिँ हाम्रो सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। कृषक व्यवस्थित यो कुलोको इतिहास लामो छ। यस प्रणालीलाई बचाएर यहाँसम्म ल्याइ पुर्याउन के गर्नु पर्यो, कस्ता खालका समस्या र चुनौतीहरू पार गर्नु पर्यो र बहुचर्चित देसावर प्रथाका बारेमा जान्ने क्रममा मूल समितिका उपाध्यक्ष दामोदर खड्कासँग कुराकानी गरेका थियौँ। धेरै ठुला चुनौतीहरू हामीले पार गरेर आयौँ। संस्थाको छाप रजिस्टरहरू झोलामा राखेर हिँडेर अनि गाउँमा गोष्ठी गरेर हिँड्नुपर्ने उपभोक्ताहरूलाई सञ्चालन गर्नलाई चौधरीले ल भोलि यति बजेदेखि अथवा पर्सि यति बजेदेखि फलान ठाउँमा उपस्थित हुनुपर्छ है भनेर पत्रकारले ठ्याक्कै त्यो दिन मान्छेहरू उपस्थित हुने। तिनटै संस्थाहरूका समस्याहरू, तिनीहरूको समस्याहरू यहाँ आइपुग्छ अनि हामीले त्यो संस्थाहरूको समस्याहरूलाई आयोजनामा पुर्याउने र कहाँ के गर्नुपर्छ, विभागमा काठमाडौँमा समन्वय गराइदिनुपर्छ कि कहाँ हामीले त्यो गर्दै अगाडि लिएर जाने र त्यो नीति नियम अन्तर्गत नै हामी
हिँड्नुपर्ने। प्रविधिहरूमा पनि धेरै खड्को मारेको छ। यहाँको सिस्टम भन्ने बित्तिकै देसाउर सिस्टम आउँछ होइन। र त्यो देसाउर सिस्टमलाई हराएर जान नदिनु, त्यसलाई एज इट इज यही कन्डिसनमा लिएर जाने हाम्रो दायित्व रह्यो। फेरि त्यो देसाउर सिस्टमभित्र हाम्रा यहाँ चिराकी, गुरुवा, नान्दा यी सबै छन्। यिनलाई जोडेर यिनको सहयोगले नै हामी आज यहाँसम्म आइपुगेका छौँ। सिँचाइ पूर्वाधारको आधुनिकीकरण र उपभोक्ता समितिको क्षमता अभिवृद्धि गरी एकीकृत जल व्यवस्थापनको विषयमा समेत सक्षम बनाउने कार्यहरू भइरहेको यस परियोजनाले कृषिलाई समेत सँगसँगै लिएर अगाडि बढिरहेको छ। यो अवधारणा अन्तर्गत स्थापित कृषितर्फको कार्यान्वयन इकाइका आयोजना कोअर्डिनेटर भरत प्रसाद कणेलसँग पनि कृषितर्फका काम कारबाहीबारे जानकारी लिने कोसिस गरेका थियौँ। हामीले मुख्यत सपोर्ट गर्ने भनेको किसानलाई खाद्यान्न बालीको दुईवटा, एउटा तपाईँको खायन उद्देश्यको लागि भनेको तपाईँको सिरियल क्रप फर कन्जम्सन पर्पजेस अथवा खायनको लागि, र अर्को महत्त्वपूर्ण भनेको चाहिँ खाद्यान्न बालीको बिउ उत्पादन गर्ने। अब यहाँ एकदमै राम्रो सम्भावना पनि भएको, पहिला किसानहरूले अलिअलि आफैले पनि गर्दै आएका र हामीले त्यसमा चाहिँ होस्टेमा हैसै गरेर सपोर्ट गरिरहेको अवस्था छ हाम्रो यस आयोजनाबाट। त्यसपछि अर्को महत्त्वपूर्ण बाली भनेको तरकारी बारी हो। तरकारी बारीमा दुवै किसिमको हुनाले तपाईँको सिजनल अथवा मौसमी र बेमौसमी पनि हामीले किसानहरूलाई सहयोग गर्दै आइरहेका छौँ। भलै आयोजनाले 100% सहयोग गर्न सक्दैन। सामान्यतया तपाईँको नेपाल सरकारको नियम अथवा वर्ल्ड ब्याङ्कको पनि सपोर्टमा यो आयोजना भएको हुनाले वर्ल्ड ब्याङ्कको नियम पनि मोटामोटी 50 देखि 75% क्रियाकलाप हेरेर किसानलाई अनुदान सहयोग गर्ने भनि नै रहेको छ। त्यसपछि अब तरकारी अन्तर्गतै भन्दा पनि भयो। अर्को यहाँको महत्त्वपूर्ण बाली भनेको आलु बाली नै हो। त्यसपछि अर्को यहाँको महत्त्वपूर्ण बाली भनेको अथवा टिकापुर वरिपरिको जुन हाम्रो यो कमान्ड एरिया छ, यो भन्ने बित्तिकै राष्ट्रिय रूपमा पनि केरा खेतीको प्रवर्धन भएको ठाउँ, राम्रो केरा उत्पादन गर्ने भनेर जहाँसुकै चिनिन्छ, हामीले चिन्दछौँ। त्यो कारणले गर्दाखेरि केरामा पनि हामीले एकदमै उन्नत प्रविधिहरू नेपालमा एभाइलेबल भएका र इभन बाहिरका पनि प्रविधिहरूलाई हामीले प्रयोग गरेर हाम्रो राष्ट्रिय औषध उत्पादनभन्दा लगभग दोब्बर उत्पादकत्व छ हाम्रो यहाँ चाहिँ। त्यसमा अब किसानहरूको आफ्नै त हुने नै भयो, अब अरू विभिन्न निकायहरूको पनि सहयोग होला, तर यसमा मूलतः हाम्रै राइन जमरा कुलेर सिँचाइ आयोजनाकै सहयोग हो, त्यो भइरहेको छ। यसलाई चाहिँ अलि पछि तपाईँको अलि बढी भ्यालु एड गर्ने कुरा अथवा भ्यालु चेनमा काम गर्ने कुराहरू, त्यसपछि पोस्ट हार्भेस्टमा बढी सपोर्ट गर्ने कुराहरू र तपाईँको कृषि यान्त्रिकरण फार्म मेकानाइजेसनमा सपोर्ट गर्ने कुराहरू अझ बढी महत्त्व हुन्छन्। ती क्रियाकलापहरूमा एकदम किसानको अत्याधिक माग पनि रहेको छ। जुन कुरा हाम्रो बजेटले, हाम्रो क्रियाकलापले त्यो कुरालाई चाहिँ धेरै उहाँको मागलाई धेरै सम्बोधन गर्न सकिरहेको अवस्था छैन। त्यो कारणले यी क्रियाकलापमा अलि बढी परिष्कृत गर्नुपर्छ अथवा अलि बढी स्केलअप गर्नुपर्छ अथवा अलि बढी इम्प्रुभ गर्नुपर्छ जस्तो हामीलाई लाग्दछ एउटा। र दोस्रो कुरा चाहिँ जस्तो पछि तपाईँको लम्की एक्सटेन्सन भइसकेपछि पनि अब हाम्रो कार्यक्षेत्र पनि अलिक बढाउनु पर्छ कि भन्ने हामीलाई लागिरहेछ। किन सम्पन्नताले निम्ताएका समस्यामध्ये अव्यवस्थित सहरीकरण पनि एक हो। रानी जमराको यत्रो ठुलो परिकल्पना पुरा गर्ने जमिन नै मासिँदै गयो भने अरबौँको संरचनाको के अर्थ? यहाँका उपभोक्ता यतातर्फ पनि सचेत हुनु जरुरी छ। त्यस्तै प्रविधिको विकाससँगै लोप हुँदै गरेका रैथाने जात बचाउन प्रति पनि उपभोक्ता लाग्नु पर्दछ। अरबौँको लगानी छ यो रानी जमरा कुलरियामा। यत्रो लगानी भएर जब नियमित हिसाबले पानी सञ्चालन हुन थालेपछि त्यो पानी ल्याएर सिँचाइ गर्ने जग्गा छैन भनेदेखि त त्यसको औचित्य केही पनि रहेन। त त्यसले गर्दा त्यो खण्डीकरण गर्ने व्यवस्था बन्द गर्नुपर्छ, तर बेचबिखन गर्ने व्यवस्था चाहिँ एज इट इज रहनुपर्छ। किनभने उसले बेच्ने मान्छे, किन्ने मान्छेले त्यसलाई खेती नै गर्छु भनेर चाहिँ नै गर्नु पर्यो, त्यो किन्ने मान्छेले। नहरमा उत्पादित विद्युतबारे उपभोक्ताको अधिकार के हुने भन्ने बारेको उपभोक्ताको प्रश्नलाई हामीले सिनियर डिभिजन इन्जिनियर समक्ष राखेका थियौँ। उहाँहरूकै क्यानलमा हामीले एउटा विद्युत निकालिरहेका छौँ भने त्यसको सर्टेन सेयरहरू पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ र हामी एक चरणमा बसि पनि सकेका छौँ र यसको मोडालिटीको बारेमा अहिले हामी अध्ययन गरिरहेका छौँ।
र एउटा हाम्रो टिम छ, त्यसले चाहिँ हामी कुन चाहिँ मोडालिटीमा जाने भनेर एक चरणको छलफल उहाँसँग पनि सकेका छौँ र अब छिट्टै नै यसको टुङ्गो पक्कै पनि लाग्छ। संसारभरिका जलस्रोत तथा सिँचाइ विज्ञका लागि अध्ययनको थलो बनेको नेपालको गौरव रानी जमरा कुलरिया सिँचाइ प्रणालीको निर्माणाधीन संरचना, यसको लक्ष्य र कृषि उत्पादन वृद्धिका लागि चालिएका कदमका साथै ऐतिहासिक पक्षका बारेमा आज हामीले थोरै भए पनि जानकारी गराउने प्रयास गर्यौँ। यहाँका कुला समितिको क्रियाकलाप र पानी सञ्चालनको रोचक पक्ष समेट्न अझै बाँकी छ। आगामी अङ्कमा त्यस सम्बन्धमा विस्तृत जानकारी गराउने बाचाका साथ आजको कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते। लामो समय मेहनत, परिश्रम, लगानी खर्चेर स्थापना गरिएको सिँचाइ प्रणालीको सबल सञ्चालन र व्यवस्थापनले मात्र सिँचाइको उद्देश्य प्राप्त हुने रहेछ। सबल संस्था, उत्कृष्ट जलभोक्ता समिति, कुशल व्यवस्थापक, सक्रिय किसान सिँचाइ व्यवस्थापनको लागि वरदान साबित भएका छन्। उपलब्ध भएको पानीको थोपा थोपाको सदुपयोग गरी निर्वाहमुखी खेती प्रणालीबाट माथि उठी व्यावसायिक वातावरण मैत्री खेती सञ्चालन गर्नुपर्ने हतारो भइसकेको छ। हामीले सम्बन्धित सरकारवालाको व्यक्त अभिव्यक्तिलाई प्रस्तुत गरेका छौँ। यसका लागि एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम सार्थक बन्न सक्छ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया भए हामीलाई सेयर गरिदिनुहोला। आगामी कार्यक्रममा तपाईँहरूको प्रतिक्रियालाई समेटेर परिमार्जन गरी अझ परिष्कृत रूपमा पस्कने जमर्को गर्दछौँ। हस्त यो कार्यक्रमबाट म सञ्चालक राजेन्द्र कुमार थापा तपाईँहरू बीच ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।